बीमा कम्पनीहरुको टर्म एन्ड कन्डिसन अनुसार नियम अनुसार जब कुनै पनि बीमितले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नुहुन्छ नि, बल्ल ती बीमितहरूले चाहेको अवस्थामा जीवन बीमा कम्पनीबाट लोन पनि लिन सक्नुहुन्छ या आफ्नो पोलिसीलाई सरेन्डर पनि गराउन सक्नुहुन्छ, अर्थात् आफ्नो बिमालाई बन्द पनि गराउन सक्नुहुन्छ। तर के तपाईँलाई थाहा छ कि जीवन बिमा कम्पनीहरूले सरेन्डरको रकम बढिदिने गर्छ या लोनको रकम बढिदिने गर्छ? आज यसै विषयमा तपाईँलाई विस्तारपूर्वक बताउनेछु। साथीहरू, कतिपय अभिकर्ताहरूले के भन्नुहुन्छ कि तिरेको रकमको तपाईँले जति प्रिमियम रकम बिमा कम्पनीमा तिरिसक्नुहुन्छ नि, तिरेको रकमको 90% रकम बिमा कम्पनीले लोन दिनुहुन्छ। सपोज मानो तपाईँको वार्षिक प्रिमियम रकम 60,000 छ र तपाईँले 3 वर्षमा 60,000 दरले 1,80,000 प्रिमियम रकम बिमा कम्पनीमा तिरिसक्नु भएको छ। अब बिमा कम्पनीको नियम अनुसार तपाईँ जीवन बिमा कम्पनीबाट लोन र सरेन्डरको सेवा सुविधा पाउनुहुन्छ। तर साथीहरू, के तपाईँलाई थाहा छ यो 1,80,000 तपाईँको कति वर्षमा कम्प्लिट भइसकेका छन्? थाहा छ, 2 वर्षमा। जीवन बिमा गरेको 2 वर्षमा तपाईँको तेस्रो प्रिमियम रकम बिमा कम्पनीमा जम्मा भइसकेका हुन्छ। 2 वर्षमा तपाईँको वार्षिक तेस्रो किस्त बिमा कम्पनीमा जम्मा भए पनि बिमा कम्पनीले लोन र सरेन्डरको सेवा सुविधा तब दिनुहुन्छ जब जीवन बिमा गरेको ठ्याक्कै 3 वर्ष पुरा हुन्छ। त 2 वर्षमा तपाईँको 3 किस्त बिमा कम्पनीमा जम्मा भइसकेका छन् र जब चौथो किस्त तिर्ने बेला आउँछ नि, त चौथो किस्त तिर्नुको मतलब के छ कि ठ्याक्कै जीवन बिमा गरेको 3 वर्ष कम्प्लिट हुनु। त 3 वर्षमा चौथो प्रिमियम रकम तिर्ने बेला हुन्छ, त त्यो बेला तपाईँलाई चौथो प्रिमियम तिर्ने कुनै जरुरी छैन, तपाईँ तिर्नु पनि सक्नुहुन्छ नतिर्नु पनि सक्नुहुन्छ। तर बिमा कम्पनीको नियम अनुसार बिमा कम्पनीमा वार्षिक 3 किस्त जम्मा हुनै पर्छ। त तपाईँको 3 किस्त 2 वर्षमा कम्प्लिट भइसकेका थिए, अब तेस्रो वर्ष जब चौथो प्रिमियम तिर्ने बेला हुन्छ, त्यही बेला बिमा कम्पनीबाट तपाईँ लोन र सरेन्डरको सेवा सुविधा पाउनुहुन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो साथीहरू? र कतिपय बिमा कम्पनीका अभिकर्ताहरूले अहिले पनि मार्केटमा यही भन्नुहुन्छ कि जम्मा गरेको प्रिमियम रकमको 90% रकम बिमा कम्पनीले लोन दिन्छ। एक लाख अस्सी हजार को 90% कति हुन्छ? 1,62,000। जब तेस्रो वर्ष तपाईँ लोनको लागि अप्लाई गर्नुहुन्छ नि र अभिकर्ताको भनाइ अनुसार
प्रीमियम रकम को 90% बीमा कंपनी ले लोन दिन्छ। त यदि तपाईको वार्षिक प्रीमियम रकम 60,000 छ भने त 3 वर्षमा तपाईको 1,80,000 जमा भइसकेका हुन्छ। र तेस्रो वर्ष जब तपाई लोन को लागि अप्लाई गर्नुहुन्छ भने त 1,80,000 को 90% रकम हुन्छ 1,62,000। के जीवन बीमा कंपनी ले 1,62,000 रकम तपाईलाई लोन दिन्छ? दिन्छ साथीहरु। यदि तपाईको 1,80,000 या तपाईको जति प्रीमियम रकम बीमा कंपनीमा जमा छ जति छ के त्यसको 90% रकम बीमा कम्पनीले लोन दिन्छ? यदि 3 वर्षैमा तपाई लोनको लागि अप्लाई गर्नुहुन्छ भने तब दिदैन साथीहरु, दिदैन। कुनै पनि जीवन बीमा कम्पनीले 1,80,000 को 90% 1,62,000 दिदैन। जीवन बीमा कम्पनीहरुले जम्मा गरेको प्रीमियम रकम को 90% रकम लोन दिदैन, बल्कि सरेंडर भ्यालु को 90% रकम लोन दिन्छ। सरेंडर भ्यालु को, अब सरेंडर भ्यालु कसरी क्याल्कुलेट गर्ने? बल्ल त 90% रकम ठ्याक्कै निस्किन्छ नि। यो तरिका तपाईलाई बताउनेछु। साथीहरू, सरेन्डर भ्यालु कसरी क्याल्कुलेट गर्ने त्यो भन्दा पहिला तपाईलाई एउटा जानकारी के दिन चाहन्छु। कुनै पनि जीवन बीमा कम्पनीको बोनस दर यदि तपाईलाई क्याल्कुलेट गर्न आउँछ भने त तपाई बोनस दर तब क्याल्कुलेट गर्नुहुन्छ जब तपाईलाई बोनस दर थाहा हुन्छ। तपाईले कुन प्लान अन्तर्गत आफ्नो जीवन बीमा गराउनु भएको छ, कति वर्ष अवधि लिएर तपाईको जीवन बीमा छ, जब यो जानकारी बीमा कम्पनीमा दिनुहुन्छ बल्ल बीमा कम्पनीले बोनस दर भन्नुहुन्छ र बल्ल तपाईँ क्याल्कुलेट गर्नु सक्नुहुन्छ। जीवन बीमाको प्लान र जीवन बीमाको अवधिमाथि बोनस दर फरक फरक हुने गर्छ। त यदि तपाईँलाई बोनस दर क्याल्कुलेट गर्नु छ भने त तपाईलाई जीवन बीमा कम्पनीमा जानु पर्छ, आफ्नो जीवन बीमा कम्पनीमा जानुस् या फोन मार्फत पनि तपाई जानकारी प्राप्त गर्नु सक्नुहुन्छ र सोध्नुस् कि सर मैले 15 वर्ष अवधि लिएर या 20 वर्ष अवधि लिएर यो प्लान अन्तर्गत जीवन बीमा गराएको छु र यो प्लानमा बीमा कम्पनीले कति बोनस दर तोकेका छन्, त बल्ल त बीमा कम्पनीका सरहरूले तपाईलाई बोनस दर भन्नुहुन्छ र त्यसपछि तपाई घरैमा बसेर बोनस सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ। सेम यस्तै नै जसरी बोनस दर थाहा नभई तपाईँ बोनस क्याल्कुलेट गर्न सक्नुहुन्न, सेम यस्तै नै जब तपाईँ आफ्नो पोलिसीलाई ठ्याक्कै 3 वर्षैमा सरेन्डर गराउन चाहनुहुन्छ, बन्द गराउन चाहनुहुन्छ भने त सरेन्डर गरे बापत बिमा कम्पनीले कति प्रतिशत रकम काट्दै रहेछन् यो जानकारी हुनु पर्यो। मानो तपाईको वार्षिक प्रिमियम रकम 60,000 छ र तपाईले 3 वर्षसम्म 1,80,000 प्रिमियम रकम जम्मा गरिसक्नु भएको छ र जब तपाई लोनको लागि अप्लाई गर्नुहुन्छ भने त बिमा कम्पनीका अभिकर्ताहरूले के भन्नुहुन्छ,
कि जम्मा भएको प्रिमियम रकम मध्येमा बीमा कम्पनीले 90% रकम लोन दिन्छ। 1,80,000 को 90% छ 1,62,000 यति दिन्छ दिदेन कुनै पनि जीवन बीमा कम्पनीले जम्मा भएको प्रिमियम रकमको 90% रकम लोन कहिले पनि दिदेन बल्कि सरेन्डर भ्यालुको 90% रकम लोन दिन्छ। सरेन्डर भ्यालु तब थाहा हुन्छ जब तपाईँ बिमा कम्पनीमा फोन मार्फत सोध्नुहोस् कि सर 3 वर्ष भइसक्यो जीवन बिमा गरेको, मैले जीवन बिमा कम्पनीमा वार्षिक तेस्रो प्रिमियम रकम तिरिसकेका छु, अब सरेन्डर गराए बापत बिमा कम्पनीले मलाई कति रकम दिन्छ। सपोज मानौ 1,80,000 1,80,000 तपाईँको बिमा कम्पनीमा रकम जम्मा छ, तपाईँ आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ, त जीवन बिमा कम्पनीले मानो एक लाख आठ हजार रकम मात्र दियो 3 वर्षमा। इसको मतलब जीवन बीमा कंपनी ले 72,000 रकम काटी सके 72,000 72,000 भन्नु को मतलब 40% 40% रकम बीमा कम्पनीले काट्यो। तर मानो तपाईँको जीवन बीमा कम्पनीले 1,80,000 तपाईँलाई 1,17,000 रकम दिन्छ, त 1,17,000 रकम दिन्छ भने यसको मतलब बिमा कम्पनीले 1,80,000 मध्येमा 63,000 रकम काटियो। रकम घटाएर तपाईँलाई 1,17,000 रकम मात्र दियो, अर्थात् पैंतीस प्रतिशत रकम काटियो बीमा कंपनी ने। यदि तपाई को जीवन बीमा कंपनी में 3 वर्ष को वार्षिक प्रीमियम रकम 1,80,000 वार्षिक प्रीमियम रकम जमा छ भने र 3 वर्षमा आफ्नो पोलिसीलाई सरेन्डर गराउनु हुन्छ भने त बिमा कम्पनीले यदि तपाईँलाई मानो 1,17,000 दियो, 63,000 रकम बिमा कम्पनीमा रहियो, अर्थात् बिमा कम्पनीले 35% रकम काट्यो। त यो हो तपाईँको सरेन्डर अमाउन्ट 1,17,000 सरेन्डर अमाउन्ट। यदि तपाईँ सरेन्डर गर्नुहुन्छ भने मानो 35% दरले तपाईँले 1,17,000 पाउनु। तर यदि तपाईँ यो चाहनुहुन्छ कि म आफ्नो पोलिसीलाई सरेन्डर गराउँदिन, बन्द गराउँदिन, बल्कि म लोन लिन्छु, त अब जीवन बिमा कम्पनीले 1,17,000 जुन यो सरेन्डर रकम छ नि यसको 90% रकम लोन दिन्छ। 1,80,000 जम्मा भएको प्रिमियम रकमको 90% 1,62,000 दिँदैन, बल्कि 1,17,000 जुन रकम छ यसको 90% बिमा कम्पनीले लोन दिन्छ। यो हो सरेन्डर भ्यालु।
1,17,090% रकम हुन्छ 1,05,300 अब तपाई जीवन बीमा कम्पनीबाट लोन लिनु चाहनुहुन्छ र तपाईको 1,80,000 प्रिमियम रकम जम्मा भए पनि बीमा कम्पनीले सरेन्डर भ्यालुको अर्थात 1,17,000 को 90% रकम 1,05,300 रकम मात्रै तपाईलाई लोन दिन्छ त्यो भन्दा बढी दिदैन लोन लिनुहुन्छ भने 1,05,300 पाउनुहुन्छ तर तपाई आफ्नो बिमालाई बन्दै गराउनुहुन्छ भने त बन्द गराए बापत बिमा कम्पनीले 1,17,000 रकम दिन्छ अर्थात यसले के प्रमाणित हुन्छ कि जीवन बीमा कम्पनीहरूले लोन भन्दा सरेन्डर को रकम बढी दिने गर्छ तर सरेन्डर को मतलब थाहा छ तपाईलाई सरेन्डर को मतलब हुन्छ राम नाम सत्य है राम नाम सत्य है यो हो सरेन्डर को मतलब जीवन बीमा कम्पनीबाट प्राप्त जति पनि सेवा सुविधा छ रिस्क कभरहरू छन् त स्वतनी सुहा भइहाल्छ समाप्त भइहाल्छ तर यदि तपाईँ लोन लिनुहुन्छ भने 1,05,300 रकम तपाईँ लोन लिनुहुन्छ भने त तपाईँको केही पनि सुहा हुँदैन बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधाहरू यथावत रहिरहन्छ यदि तपाईँ लोन लिनुहुन्छ भने अब लोन लिइसके पश्चात लोन माथि लाग्ने जुन ब्याज दर छ वार्षिक ब्याज दर त्यो कति छ तपाईँ आफ्नो जीवन बीमा कम्पनीमा सोध्नुहोस् किनकि नेपालमा जति पनि जीवन बीमा कम्पनीहरू छन् हरेक जीवन बीमा कम्पनीमा लोन माथि लाग्ने ब्याज दर फरक फरक छ साथीहरू एक समान छैन त जति ब्याज दर छ तपाईँ बिस्तारै बिस्तारै तिर्दै जानुस् तपाईँ लोनको रकम नतिर्नुहोस् तपाईँले बिमा कम्पनीबाट 1,05,300 रकम लोन लिनुभएको छ त्यो लोनको रकम नतिर्नुहोस् केही फरक पर्दैन तर त्यो लोन माथि लाग्ने ब्याज दर छ त्यो तिर्नै पर्छ साथ साथमा तपाईँलाई प्रिमियम रकम पनि तिर्नै पर्छ जब तपाईँ आफ्नो प्रिमियम रकम लोन माथि लाग्ने ब्याज दर तिर्नुहुन्छ नि बल्ल बिमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा यथावत रहिरहन्छ क्लियर भयो साथीहरू आज यो भिडियोको माध्यमबाट कि बिमा कम्पनीहरूले लोनको रकम बढी दिन्छ या सरेन्डरको रकम बढी दिन्छ ल साथीहरू आजको लागि यति नै नमस्ते धन्यवाद